Hello, good afternoon, my dear students. How are you, students? I'm fine too. Thank you, my dear students. Today, we are going to discuss about Unit 2 and Activity number 3. आज चाहिँ भाइ बहिनीहरू हामी Unit 2 को एक्टिभिटी नम्बर 3 प्र्याक्टिस गर्न गइरहेका छौं। त्यसमा हामी एक्टिभिटी नम्बर 3 मा भएका क्रियाकलापहरूको बारेमा हामी आजको अभ्यासमा हामी छलफल गर्ने छौं। We discuss about activity number 3 today. Listen to me and look at on the board, please. The passage, activity number 3. The passage is about Mr. Suresh Guru. यो एक्टिभिटी नम्बर 3 को प्यासेज चाहिँ सुरेश गुरुङको बारेमा दिएको छ। दिस इज द कम्प्रिहेन्सन प्यासेज। यो चाहिँ एउटा कम्प्रिहेन्सन प्यासेज हो। त्यसकारणले आजको युनिटमा र आजको युनिटको एक्टिभिटी नम्बर 3 मा हामी यो प्यासेजको बारेमा छलफल गर्ने छौं। र भाइ बहिनीहरू तपाईहरुले यो पिरियड अवधिभर ध्यान दिएर सुन्नु होला र ध्यान दिएर यता बोर्डमा तपाईहरुले म बोर्डमा टिपोट गरेका कुराहरुलाई तपाईहरुले ध्यान दिएर हेर्नु होला। नाउ वी आर गोइङ टु स्टार्ट अबाउट दिस प्यासेज। यो प्यासेज हामी सुरु गर्न गइरहेका छौं भाइ बहिनीहरू र यो प्यासेज सुरु गर्नुभन्दा अगाडि देयर इज अ क्वेशन। त्यहाँ एउटा प्रश्न दिएको छ, माथि एउटा बोल्ड लेटरहरु प्रयोग गरेर त्यहाँ दिएको क्वेशन यस प्रकारको छ र त्यो क्वेशनमा आधारित भएर त्यो प्रश्नमा हामी त्यो प्रश्न तपाईहरुलाई किन दिएको छ भने हामीले पढ्दै जाँदाखेरि त्यो प्रश्नको उत्तर हामीले दिनुपर्ने हुन्छ र त्यो प्रश्न यस प्रकार छ, हु इज अ फुटबल प्लेयर भनेर त्यहाँ माथि बुकको माथि तपाईहरु हेर्नुस् त त्यहाँ प्रश्न यस प्रकारको दिएको छ, हु इज अ फुटबल प्लेयर, हु इज अ फुटबल प्लेयर भनेर तपाईहरुको टेक्स्ट बुकको माथि, टेक्स्ट बुकको यो प्यासेजको माथि यो प्रश्न तपाईहरुलाई दिएको छ, हु इज अ फुटबल प्लेयर भनेर दिएको छ। तपाईहरुले हेर्नुभयो त आफ्नो टेक्स्ट बुकको माथि हेर्नु होला, त्यहाँ तपाईहरुलाई यो प्रश्न दिएको छ। एकचोटी प्रश्न ध्यान दिएर सुन्नु होला, हु इज अ फुटबल प्लेयर भनेको फुटबल खेलाडी को हो भनेर तपाईहरुलाई यो क्वेशन दिएको छ। अब तपाईहरु हामी यो प्यासेज पढ्ने छौं र त्यो प्यासेज पढिसकेपछि यो प्रश्नको उत्तर हामीले खोज्नु पर्ने हुन्छ र यो प्रश्नको उत्तर हामीले दिनुपर्ने हुन्छ। त्यसकारणले प्यासेज हामीले जुन प्यासेज पढिरहन्छौं त्यतिखेर तपाईहरुले ध्यान दिएर मैले भनेको कुरा ध्यान दिएर सुन्नु होला र म बोर्डमा व्हाइट बोर्ड यो तपाईहरुको अगाडि बोर्ड छ, त्यो बोर्डमा म जे कुराहरु लेख्छु त्यसलाई पनि तपाईहरुले आफ्नो कपीमा पनि टिपोट गर्नु होला र म यहाँबाट तपाईहरुलाई त्यसको बारेमा जानकारी गराउने छु। अब मैले अघि नै तपाईहरुलाई भनिसकेको छु, द प्यासेज इज अबाउट सुरेश गुरुङ। यो प्यासेज चाहिँ सुरेश गुरुङको बारेमा छ र त्यस्तै गरी यो प्यासेज सुरेश गुरुङको बारेमा हामीले पढिसकेपछि हामीले पनि यस्तै गरी आफ्नो बारेमा नि सेल्फ राइटिङ आफ्नो बारेमा पनि लेख्न सक्नुपर्ने हुन्छ। त्यसकारणले यो तपाईहरुले ध्यान दिएर सुन्नु होला। नम्बर फर्स्ट प्यासेजमा के छ भने भाइ बहिनीहरू के भनिएको छ भने माई नेम इज सुरेश गुरुङ भनेर भनिएको छ। सुरेश गुरुङले माई नेम इज सुरेश गुरुङ भनेर भनिएको छ। अब तपाईहरुले उसले माई नेम इज सुरेश गुरुङ भने जस्तै तपाईहरुले पनि आफ्नो नाम त्यसैगरी माई नेम इज तपाईको नाम के हो त्यसैगरी भन्नुपर्छ। अब जस्तो उसले के भन्यो, माई नेम इज सुरेश गुरुङ भनेर उसले भन्यो। सुरेश गुरुङले उसले आफ्नो बारेमा भनिरहेको छ। माई नेम इज सुरेश गुरुङ
मेरो नाम सुरेश गुरुङ हो भनेर उसले सुरेश गुरुङले भने जस्तै तपाईहरुले पनि अब आफ्नो नाम स्टार्टिङ गर्दा प्यासेज स्टार्टिङ गर्दा तपाईहरुको बारेमा सेल्फ राइटिङ आफ्नै बारेमा लेख्दाखेरि तपाईहरुले पनि यसै गरी स्टार्टिङ गर्नुपर्ने हुन्छ। माई नेम इज सुरेश गुरुङ भने जस्तै अब तपाईहरुको नाम के छ तपाईहरुले पनि त्यस्तै गरी माई नेम इज अनि आफ्नो नाम लेख्नुपर्ने हुन्छ। त्यस्तै गरी भाइ बहिनीहरु यहाँ दिएको उसले भन्दै छ अर्को I am 11 years old. म 11 वर्षको भएँ भनेर उसले भन्छ। I am 11 years old. How old is सुरेश गुरुङ? अब भन्नुस् तपाईहरु सुरेश गुरुङ कति वर्षको छ? How old is सुरेश गुरुङ? सुरेश गुरुङ कति वर्षको छ? अब तपाईहरुले भन्नुस् त सुरेश गुरुङले I am 11 years old भने म 11 वर्षको छु भनेर सुरेश गुरुङले भन्यो। मैले तपाईहरुलाई के प्रश्न गरे हाउ ओल्ड इज सुरेश गुरुङ? सुरेश गुरुङ कति वर्षको छ? अब तपाईहरुले यो प्रश्नको उत्तर दिँदाखेरि के भन्नु पर्यो? सुरेश गुरुङ इज 11 years old भनेर भन्नु पर्यो के अथवा ही इज 11 years old भनेर भन्नु पर्यो। मैले तपाईहरुलाई हाउ ओल्ड आर यु भनेर सोधे। अब तपाईहरु यसको उत्तर दिनुस्। मैले अघि सुरेश गुरुङ कति वर्षको छ भनेर सोधे अकॉर्डिंग टु द पैसेज अनुसार हाउ ओल्ड इज सुरेश गुरुङ आई आस्क्ड टु यु। मैले तपाईहरुलाई यसरी सोधे पैसेज अनुसार चाहिँ सुरेश गुरुङ कति वर्षको छ भनेर सोधे। पैसेजमा सुरेश गुरुङले के भनेको छ आम 11 years old भनेर भनेको छ। म 11 वर्षको छु भनेर भनेको छ। अब तपाईले सुरेश गुरुङ 11 वर्षको छ भन्नको लागि ही इज 11 years old भन्नु पर्यो। अब मैले तपाईहरुलाई यही प्रश्न तपाईहरुलाई सोधे आई आस्क्ड टु यु। मैले तपाईहरुलाई यो प्रश्न सोधे हाउ क्यान यु रिप्लाई? तपाई कसरी उत्तर दिनुहुन्छ? द क्वेशन इज लाइक दिस। प्रश्न यस प्रकारको छ हाउ ओल्ड आर यु? हाउ ओल्ड आर यु? तपाई कति वर्षको हुनुहुन्छ भनेर मैले तपाईलाई प्रश्न गरे। अब तपाईले रिप्लाई गर्नु पर्यो, यसको आन्सर भन्नु पर्यो। अब तपाईले स्टार्टिङ कसरी गर्नुपर्ने हुन्छ? आई एम। अब तपाई कति वर्षको हुनुभयो? 10 वर्ष हुनुभयो भने 10, 11 वर्ष हुनुभयो भने 11, 12 वर्ष हुनुभयो भने 12। अब कति वर्ष हुनुभयो? आई एम बाट स्टार्ट गर्नुस् अनि वर्ष कति वर्ष हुनुभयो त्यति लेख्नुस् अनि इयर्स ओल्ड भनेर लेख्नुस्। जस्तै तपाई मानौ 10 वर्षको हुनुहुन्छ भने तपाईले अब लेख्नु पर्यो भन्नु पर्यो आम 10 years old भनेर आम 10 years old भनेर तपाईले भन्नुपर्छ। सुरेश गुरुङले आम 11 years old म 11 वर्षको छु भने जस्तै तपाई पनि 11 वर्षको हुनुहुन्छ भने तपाईले के भन्नु पर्यो आम 11 years old। 10 वर्षको हुनुहुन्छ भने आम 10 years old हो। यसरी तपाईले सुरेश गुरुङ सँगसँगै आफ्नो व्यक्तिगत आफ्नो सेल्फ आफ्नो बारेमा पनि जान्दै भन्न जान्दै जानुपर्ने हुन्छ। यो सुरेश गुरुङको बाट दिएको प्यासेजको आशय पनि यही हो, तपाईले आफ्नो बारेमा पनि लेख्न सक्नुपर्छ भन्ने आशय हो। त्यस्तै भाइ बहिनीहरु अनि सुरेश गुरुङकै प्यासेजले हुन्छ आम टल। आम टल TALL टल। सुरेश गुरुङले के भनिरहेछ? आम टल भनेर भनिरहेछ। TALL टल। टल मिन्स TALL टल। टल मिन्स अग्लो। अग्लो। सुरेश गुरुङ कस्तो छ? अग्लो छ। अब तपाई उ अग्लो छ। What is the opposite meaning of tall? Tall उ अग्लो छ, सबै अग्लो हुन्छ भन्ने छैन, कहिले होचो पनि हुन्छ। अब होचो छु पनि भन्नुपर्ने हुन्छ, कहिले हामी होचो छौं भने म होचो छु भन्नुपर्ने हुन्छ। त्यसकारणले टल को उल्टो अथवा अपोजिट वर्ड के हो त्यसको बारेमा पनि हामीले बुझिराख्नु पर्छ। त्यसकारणले द अपोजिट वर्ड अफ टल इज short। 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 होचो छोटो
भन्ने अर्थ जनाउँछ सर्टले, SHORT, सर्ट। द अपोजिट वर्ड अफ टल, सर्ट। यो पनि बुझिराख्नुपर्छ तपाईँले। सुरेश गुरुङले आम टल भन्यो, ऊ अग्लो छ भने हामी होचो छौँ भने आम सर्ट भनेर पनि आफूले लेख्नुपर्ने हुन्छ। त्यस कारणले यसको अपोजिट मिनिङ पनि हामीले बुझिराख्नुपर्छ। त्यस्तै उसले हामी तपाईँहरू के ध्यान दिनुहोस् भने तपाईँहरूले अहिले के आफ्नो ध्यान दिएर सुन्नुहोस् भने वी आर रिडिङ अबाउट सुरेश गुरुङ। अहिले हामी सुरेश गुरुङको बारेमा पढिरहेका छौँ र हामीले पनि सुरेश गुरुङको जस्तै आफ्नो सेल्फ कुराहरू, व्यक्तिगत कुराहरू लेख्न सक्नुपर्छ यो प्यासेज पढिसकेपछि भन्ने कुरा चाहिँ तपाईहरूले पनि राम्रोसित ध्यान दिनुपर्ने हुन्छ। नाउ आई लुक स्मार्ट इन माई स्कुल युनिफर्म। आई लुक स्मार्ट इन माई स्कुल युनिफर्म। म चाहिँ मेरो स्कुल युनिफर्ममा स्मार्ट देखिन्छु। उसले भनिरहेछ आम टल एन्ड आई हेभ गट डार्क कर्ली हेयर। आई हेभ गट डार्क कर्ली हेयर भनेर उसले भनिरहेको छ। उसको चाहिँ डार्क कर्ली हेयर छ। हेयर DARK डार्क, CURLY कर्ली, HAIR हेयर, डार्क कर्ली हेयर। डार्क, अब डार्क मिन्स यहाँ चाहिँ हामीले अब डार्क शब्दको अर्थ त अँध्यारो भनिन्छ। यहाँ चाहिँ हामीले यो प्यासेजमा चाहिँ कालो, अँध्यारो भएपछि कालो हुन्छ। डार्क मिन्स कालो। कर्ली, कर्ली भनेको त्यो सुरेश गुरुङको पिक्चरमा, वाट क्यान यु सी इन द पिक्चर, तपाईँ दिएको प्याराग्राफको पिक्चरमा तपाईँले के देखिरहनु भएको छ? त्यहाँ देयर इज बोय, त्यहाँ एउटा केटा छ। ही इज क्यारिङ अ ब्याग, ऊ ब्याग बोकिरहेको छ। यो त देखिरहनु भएको छ नि तपाईँले पिक्चरमा। एन्ड हाउ लाइक इज हिज हेयर, र उसको कपाल चाहिँ कस्तो देखिरहनु भएको छ त तपाईँले? तपाईँले हेर्नुहोस् त, कपाल मान्छेको धेरै थरीको हुन्छ। जस्तो धेरै थरीको कपालमा तपाईँले उसको कपाल कस्तो देखिरहनु भएको छ? घुम्रेको जस्तो छ नि, छ कि छैन? तपाईँहरूले देखिरहनु भएको हो। त्यस्तो प्रकारको कपाललाई कर्ली भनेर भनिन्छ। अनि हेयर भनेको कपाल भयो। कर्ली हेयर भनेको सुरेश गुरुङको कपाल चाहिँ तपाईँले पिक्चरमा कस्तो कपाल देखिरहनु भएको छ उसको, सुरेश गुरुङको हो त्यस्तै कपाललाई तपाईँले जस्तो उसको कपाल देखिरहनु भएको छ त्यस्तो कपाललाई चाहिँ कर्ली भनेर भनिन्छ। त्यस्तै कपाल हो कर्ली भनेको, द्याट इज कल्ड कर्ली हेयर। त्यो चाहिँ कर्ली हो। त्यसका डार्क भनेको अब कालो छ, कालो हामी यहाँ डार्कलाई कालो भन्ने अर्थमा बुझ्नुपर्छ। कालो कपाल, कर्ली हेयर छ, घुम्रेको भन्छौँ हामी नेपालीमा। त्यो कर्ली हेयर भनेको चाहिँ जस्तो सुरेश गुरुङको देख्नु भएको छ त्यस्तै। जस्तो हामी पनि हेर्न सक्छौँ, तपाईँहरूको पनि कस्तो कस्तो कपाल छ सबैको टाउकामा। कोहीको स्ट्रेट हुन्छ, सिधा हुन्छ, कोहीको कर्ली हुन्छ हो। यसरी हाम्रो साथीभाइहरूमा पनि हामी देख्न सक्छौँ। अब तपाईँहरू कसको कर्ली छ तपाईँहरू आफैले छुट्याउन सक्नुहुन्छ। जस्तो सुरेश गुरुङको जस्तो कपाल तपाईँहरूको छ भने त्यो हेयर चाहिँ कर्ली हेयर भयो। तपाईँहरू आफ्नो साथीभाइको पनि कपाल हेर्न सक्नुहुन्छ हो। त्यस कारणले कस्तो कस्तो कपाल छ हामी त्यहाँबाट छुट्याउन सक्छौँ। यहाँ चाहिँ उसले सुरेश गुरुङले के भन्छ भने आई हेभ गट डार्क कर्ली हेयर। मेरो चाहिँ डार्क भनेको कालो, कर्ली घुम्रिएको देख्नु भएको छ उसको कपाल, कर्ली हेयर भनेर भनेको छ सुरेश गुरुङले। अब सुरेश गुरुङको त्यस्तो छ भने तपाईँको कपाल कस्तो छ? हामीले यसमा कम्पेयर गर्नुपर्छ, दाँच्दै जानुपर्छ। अघि ऊ 11 इयर्स ओल्ड थियो सुरेश गुरुङ, हि इज 11 इयर्स ओल्ड। सुरेश गुरुङ इज 11 इयर्स ओल्ड हो कि होइन भन्नुहोस् त? ऊ 11 वर्षको छ भने हामीले त्यसलाई कम्पेयर गऱ्यौँ। के भनेर कम्पेयर गऱ्यौँ? आई एम 10 इयर्स ओल्ड, 11 इयर्स ओल्ड, 12 इयर्स ओल्ड। हामी कति वर्षको छौँ त्यसैलाई हामीले कम्पेयर गर्ने। कम्पेयर गर्दै जाँदाखेरि तपाईँले सेल्फ राइटिङ आफ्नो बारेमा पनि लेख्न सक्नुहुन्छ। त्यस कारणले यो सुरेश गुरुङलाई आधार मानेर तपाईँको बारेमा सिकाउन खोजिएको। त्यस कारणले तपाईँ पनि सँगसँगै आफ्नो बारेमा सिक्दै जानुपर्ने हुन्छ। कुरो बुझिरहनु भएको छ नि? त्यस्तै उसले अर्को के छ भने हि लुक्स स्मार्ट इन स्कुल युनिफर्म। उसले भन्छ आई लुक स्मार्ट
इन माई स्कुल युनिफर्म चाहिँ म विद्यालयको युनिफर्म मिन्स हामी विद्यालयमा आउँदा हामी ड्रेस लगाउँछौँ नि, स्कुल जाने बेलामा हाम्रो छुट्टै ड्रेस हुन्छ नि, हामीले लगाइरहेछौँ नि, अहिले तपाईँहरूले लाउनु भएको छ नि स्कुल आउँदाखेरि हामी ड्रेस भन्छौँ नि, हो द्याट्स कल्ड युनिफर्म हो, त्यसैलाई चाहिँ युनिफर्म भनेर भन्छौँ। यो हाम्रो स्कुल युनिफर्म भयो हो। यस्तै सुरेश गुरुङको पनि स्कुल युनिफर्ममा स्कुल ड्रेसमा सुरेश गुरुङ विद्यालय जाँदाखेरि चाहिँ he looks smart। तपाईँ स्मार्ट भन्ने स्मार्ट SMART स्मार्ट, स्मार्ट मिन्स अब तपाईँले स्मार्ट भनेको SMART स्मार्ट, स्मार्ट भनेको कस्तो, तपाईँ जस्तो देखिनु भएको छ स्कुल युनिफर्ममा, तपाईँले कपाल काटिरहनु भएको छ नि, कपाल पाल्नु भएको छैन, कपाल काटेर विद्यालय आउनुहुन्छ, सफा आउनुहुन्छ विद्यालयको पोसाकमा, विद्यालयले यो लुगा चाहिँ स्कुल जाँदा लाउनुपर्छ, यो स्कुलको ड्रेस हो भनेर नुहाइधुवाइ गरेर नङ काटेर सरसफाइ भएर तपाईँ विद्यालय चिटिक्क परेर आउनुहुन्छ नि, हो त्यही हो स्मार्ट भनिन्छ त्यसलाई। देख्दाखेरि सबैले माया गर्ने खालको लभली स्मार्ट हो, त्यस्तै देखिन्छ स्कुल युनिफर्म। हामी पनि कपाल पालेर आयौँ, विद्यालयको ड्रेसमा आएनौँ, युनिफर्ममा आएनौँ, युनिफर्म विद्यालयले गरेको ड्रेस हुन्छ त्यसैलाई युनिफर्म भनिन्छ। एकचोटि तपाईँहरू पनि भन्नुहोस् त युनिफर्म, UNI, जस्तो हामीको युनिफर्म, जस्तो म तपाईँहरूलाई यहाँ वर्ड देखाउँछु ल, तपाईँहरू हेर्नुहोस् त UNIFORM युनिफर्म हो। युनिफर्म भनेको यो युनिफर्म भनेको चाहिँ यहाँ हेर्नुहोस्, स्पेलिङ राम्रोसित हेर्नुहोस्, र मैले यहाँ लेखेर तपाईँहरूको लागि तयार गरेर ल्याएको छु UNIFORM युनिफर्म हो। युनिफर्म मिन्स ड्रेस, जुन युनिफर्म हुन्छ, जुन हरेक अफिसहरूमा हुन्छ, प्रत्येक विद्यालयहरूमा पनि हुन्छ हो, त्यो युनिफर्म भनेको चाहिँ हामीले त्यो कुनै पनि विद्यालय जाँदा कुनै अफिस जाँदाखेरि लाएर आउनुपर्छ। अनि त्यस्तै सुरेश गुरुङ पनि युनिफर्ममा जान्छ। तपाईँहरू सबैले यो देखिरहनु भएको छ, हेर्नुहोस् यहाँ मैले तपाईँहरूलाई एउटा यो कार्ड देखाइरहेको छु, यो कार्डमा केही लेटरहरू लेखिएको छ र त्यो लेटरहरूबाट एउटा वर्ड बनेको छ। अब तपाईँहरू भन्नुहोस् त यहाँ के लेटर लेखिएको छ? यु, गुड, अरूले पनि भन्दै जानुहोस्, N, yes, I, F, O, तपाईँहरू पनि भन्दै जानुहोस्, RM, युनिफर्म। यसलाई के भनिन्छ? युनिफर्म। म सँगसँगै भन्नुहोस् त तपाईँहरू, हो गुड, युनिफर्म, भेरी गुड। चोटि फेरि सबैले भन्नुहोस् त युनिफर्म, गुड, भेरी गुड हो। यो युनिफर्म भनेको चाहिँ अब तपाईँले बुझ्नुभयो नि, तपाईँहरूले पनि युनिफर्ममा आउनु भएको छ नि सबै, तपाईँहरू म देखिरहेको छु, तपाईँहरू सबै विद्यालयको युनिफर्ममा आइरहनु भएको छ, विद्यालयको ड्रेसमा आइरहनु भएको छ, द्याट्स गुड हो। त्यस कारणले यु लुक अल्सो स्मार्ट, तपाईँहरू पनि स्मार्ट देखिनु भएको छ एज सुरेश गुरुङ जस्तै। तपाईँहरू पनि देखिया छ नि के सुरेश गुरुङ मात्र, हामी पनि स्मार्ट देखिरहेछौँ छैन हो। स्मार्ट हुनको लागि के गर्नुपर्ने रहेछ भन्दाखेरि विद्यालयको ड्रेसमा आउने मात्र होइन, कपाल काट्नु पर्यो, नङ काट्नु पर्यो, नुहाउनु पर्यो, कपाल कोर्नु पर्यो, सरसफाइ हुनु पर्यो, अनि चिटिक्क परेर विद्यालय आउनु पर्यो, द्याट इज कल्ड स्मार्ट। अनि त्यसलाई स्मार्ट भनिन्छ। कपाल पाल्ने, ड्रेस नलाउने यस्तो गरेर आयो भने त स्मार्ट हुँदैन। तपाईँहरूलाई स्मार्ट हुन मन छ कि छैन? स्मार्ट भयो भने सबैको प्यारो हुन्छ, सबैले माया गर्छन्, लभली हो। त्यस कारणले हामी सबैको प्यारो हुनु पनि स्मार्ट हुनुपर्छ, अनुशासनमा रहनु पनि स्मार्ट हुनुपर्छ, सुरेश गुरुङ जस्तै स्मार्ट हुनुपर्छ। ओके ओके हो, हि लुक्स स्मार्ट भने जस्तै हामी पनि अनि स्मार्ट देखिनको लागि यो भइरहनुपर्छ है त भाइ बहिनीहरू। ओके माई स्टुडेन्ट्स, हो गुड, थ्याङ्क यू भेरी मच। अनि उसले भन्छ आई वेयर, सुरेशले भनेको कुरा म भनिरहेको छु एकोर्डिङ टु द प्यासेज, आई वेयर फ्यान्स एन्ड सर्ट एट होम, आई वेयर फ्यान्ट एन्ड सर्ट एट होम। म घरमा हुँदा चाहिँ सर्ट र प्यान्ट लगाउँछु भनेर उसले भनिरहेछ। जस्तो विद्यालय जाँदा त स्कुल युनिफर्ममा जाने भयो, स्कुल ड्रेसमा जाने भयो, त्यो छुट्टै कुरो छ। तर घरमा बस्दा एट होम हि वेयर्स प्यान्ट एन्ड सर्ट। घरमा चाहिँ उसले के गर्छ? प्यान्ट र सर्ट लगाउँछ। अब तपाईँहरू पनि घरमा स्कुलकै ड्रेस लगाउनुहुन्छ त घरमा बस्दा? लगाउनुहुन्न हो। त्यस्तै तपाईँहरूले पनि घरमा के लगाउनुहुन्छ, आफूले के लगाउने त्यहीले
आई वेयर भन्ने तपाईँहरूले आई वेयर अब घरमा के लगाउनुहुन्छ त सुरुवाल लगाउनुहुन्छ भने आई वेयर ट्राउजर ट्राउजर भन्नु पर्यो फ्रक लगाउनुहुन्छ बहिनीहरूले भने फ्रक भन्नु पर्यो अब के लगाउनुहुन्छ त्यही भन्ने अनि सुरेश गुरुङले चाहिँ फेरि के हुन्छ आई डोन्ट लाइक सर्ट्स भन्छ उसले सर्ट्स भनेको चाहिँ ऊ चाहिँ प्यान्ट लगाउँछ उसले सर्ट्स भनेको जस्तो हाफ प्यान्टहरू यस्तो जस्तो छोटो कपडाहरू चाहिँ आई डोन्ट लाइक सर्ट्स भन्छ उसले छोटो कपडाहरू चाहिँ मलाई मन पर्दैन भनेर सुरेश गुरुङले भन्छ माई डियर स्टुडेन्ट्स व्हाट न्यू अबाउट दिस प्यासेज दिस सर्ट प्यासेज अहिले हामीले छोटो एउटा सर्ट प्यासेज पढ्यौँ त्यसबाट तपाईँहरूले के बुझिरहनु भएको छ वन्स क्यान सरस्वती म अघि हामीले भनेका कुराहरूलाई एकचोटि रिपिट गर्छु वन्स क्यान आई एम गोइङ टु रिपिट एकपटक म यो दोहोऱ्याउन गइरहेको छु स्टार्ट फ्रम माई नेम इज सुरेश गुरुङ भन्छ मेरो नाम सुरेश गुरुङ हो आम 11 years old म 11 वर्षको छु ल के भन्छ माई नेम इज सुरेश गुरुङ आम 11 years old ल उसले भन्छ आई हेभ गट डार्क कर्ली हेयर आई हेभ गट डार्क कर्ली हेयर उसको चाहिँ कालो घुम्रेको कपाल छ सुरेश गुरुङ सेड इट सुरेश गुरुङले भने हो यो कुरो अनि उसले के भन्छ आई लुक स्मार्ट इन माई स्कुल युनिफर्म आई लुक स्मार्ट इन माई स्कुल युनिफर्म म चाहिँ मेरो स्कुल युनिफर्ममा चाहिँ एकदमै स्मार्ट देखिन्छु मैले स्मार्टको बारेमा तपाईँहरूलाई अघि नै भनिसकेँ स्मार्टको बारेमा मैले तपाईँहरूलाई अघि नै व्याख्या गरिसकेँ के हो त स्मार्ट होइन त तपाईँहरूले ध्यान दिएर सुनिरहनु भएको छ बुझिरहनु भएको छ हेरिरहनु भएको छ बोर्डमा हेरिरहनु भएको छ यता हेर्नुहोस् सुन्नुहोस् लिसन केयरफुल्ली एन्ड लुक एट अन द बोर्ड ध्यान दिएर सुन्नुहोस् लिसन केयरफुल्ली वाट आई से म के भनिरहेको छु त्यो चाहिँ एकदम ध्यान दिएर तपाईँहरूले सुन्नु होला बी अटेन्सन प्लिज सुरेश गुरुङ लुक्स स्मार्ट इन हिज स्कुल युनिफर्म सुरेश गुरुङ लुक्स स्मार्ट इन हिज स्कुल युनिफर्म उसको स्कुल ड्रेसमा चाहिँ ऊ के देखिन्छ त भन्दाखेरि एकदम स्मार्ट देखिन्छ अनि उसले भन्छ आई वेयर प्यान्ट्स एन्ड सर्ट्स एट होम म चाहिँ घरमा हुँदा चाहिँ सर्ट र प्यान्ट लगाउँछु आई डोन्ट लाइक सर्ट्स म चाहिँ सर्ट्स भनेको छोटो कपडाहरू चाहिँ मन पराउँदिनँ भनेर सुरेश गुरुङले भन्छ अब तपाईँले पनि त्यसै गरी सुरेश गुरुङको जस्तै गरी आफूले पनि केही कुराहरू भन्न सक्नुपर्छ केही कुरा प्र्याक्टिस इट स्लोली बिस्तारै तपाईँले प्र्याक्टिस गर्दै जानुभयो भने तपाईँले पनि सजिलै यु क्यान नो इजिली तपाईँले पनि सजिलैसित जान्नुहुन्छ बट बी एटेन्सन एन्ड बी केयरफुल एन्ड लिसन टु मी मैले भनेको कुरा ध्यान दिएर सुन्नुहोस् त्यसपछि हामी एक्टिभिटीहरू धेरै अभ्यासहरू गर्नेछौँ अनि तपाईँहरूले पनि जान्दै जानुहुनेछ नेक्स्ट प्यासेज आम अ गुड फुटबल प्लेयर सुरेश गुरुङ सेट सुरेश गुरुङले भन्छ के भन्छ भन्दा आम अ गुड फुटबल प्लेयर हो ऊ चाहिँ एउटा राम्रो फुटबल खेलाडी हो फुटबल तपाईँहरूले फुटबल खेल्नुहुन्छ हामी पनि फुटबल खेलाडी हो कि होइन तपाईँहरूले पनि फुटबल खेला देखिरहेको छु मैले त्यस कारणले तपाईँहरू पनि गुड फुटबल प्लेयर हो तपाईँहरू पनि राम्रो फुटबल खेलाडी हो तर बललाई राम्रो फुटबल प्लेयर मात्र गुड फुटबल प्लेयर हुन त अझै अभ्यास गर्नुपर्छ पर्छ पर्दैन गुड हो पर्छ त्यस कारणले आम गुड फुटबल प्लेयर भनेर सुरेश गुरुङले भनिरहेछ सुरेश गुरुङले के भन्छ आम गुड फुटबल प्लेयर म चाहिँ एकदम राम्रो फुटबल खेलाडी हुँ भनेर भनिरहेछ नि छैन त्यस्तै तपाईँहरूलाई यहाँ क्वेसन थियो नम्बर 1 क्वेसन हु इज अ फुटबल प्लेयर भनेर पहिलो हामीले प्यासेज स्टार्ट गर्नुभन्दा अगाडि तपाईँहरूलाई एउटा प्रश्न थियो के प्रश्न थियो भन्दाखेरि हु इज अ फुटबल प्लेयर भनेर तपाईँहरूलाई क्वेसन थियो कि थिएन तपाईँहरूलाई थाहा छ नि मैले यो प्यासेज स्टार्ट गर्नुभन्दा अगाडि देयर इज अ क्वेसन त्यहाँ एउटा प्रश्न छ द क्वेसन इज लाइक दिस हु इज अ फुटबल प्लेयर फुटबल खेलाडी को हो भन्ने एउटा प्रश्न छ अब यसको यो प्रश्नको उत्तर त आयो नि सुरेश गुरुङले के भनिरहेछ आम गुड फुटबल प्लेयर अथवा आम फुटबल प्लेयर भनेर भनिरहेछ नि
म एउटा फुटबल खेलाडी, आम फुटबल प्लेयर भनेर उसले भनिरहेछ। अब तपाईँले भने हु इज अ फुटबल प्लेयर, यो प्यासेजमा फुटबल प्लेयर को रहेछ त? हो, गुड, यु आर राइट, सुरेश गुरुङ इज अ फुटबल प्लेयर। भेरी गुड, भेरी गुड एन्सर। तपाईँले एकदम सही उत्तर दिनुभयो। सुरेश गुरुङ इज अ फुटबल प्लेयर। सुरेश गुरुङ के हो त? फुटबल प्लेयर हो। हि इज नट ओन्ली फुटबल प्लेयर, हि इज गुड फुटबल प्लेयर। ऊ फुटबल खेलाडी मात्र होइन, गुड फुटबल प्लेयर हो। बुझ्नुभयो? गुड, राम्रो हुनको लागि किन, व्हाई इज कल्ड गुड फुटबल प्लेयर? किन उसलाई राम्रो फुटबल खेलाडी भनिन्छ? बिकज ही प्र्याक्टिस एभ्री डे। उसले हरेक दिन के गर्छ त? प्र्याक्टिस गर्छ। उसले हरेक दिन फुटबल खेल्ने प्र्याक्टिस गर्छ र त्यसैले त ऊ हरेक दिन फुटबल खेल्ने प्र्याक्टिस गर्छ त त्यसैले नै ऊ गुड फुटबल प्लेयर भयो। उसले राम्रोसित फुटबल कसरी हान्ने, फुटबल के गर्ने भन्ने कुरामा ऊ मेहनती छ, अनि मेहनती भएको कारणले उसले राम्रो खेल्छ, त्यस कारणले ऊ गुड फुटबल प्लेयर भयो। हामीले पनि गुड स्टुडेन्ट, मैले अस्ति पनि तपाईँलाई भनेको थिएँ नि, ध्यान दिनु भएको छ? गुड हुन गाह्रो छ, राम्रो हुन, तर हामीले राम्रो हुने कोसिस गर्नुपर्छ। नराम्रो भयो भने त हामीलाई कुनै पनि कुरामा, पढाइमा पनि हामी गुड स्टुडेन्ट हुनु पऱ्यो, खेलमा पनि हामी गुड प्लेयर हुनु पऱ्यो, चाहिँ भने गुड हुनु पऱ्यो। गुड भनेपछि आफूले धेरै कुराहरू जानिन्छ, सबैले तपाईँलाई राम्रो भन्छन्, वाह वाह भन्छन्, स्याबासी दिन्छन्, त्यस कारणले हामी पनि गुड हुनु पऱ्यो, सुरेश गुरुङ जस्तै। एज अ सुरेश गुरुङ होइन, सुरेश गुरुङ जस्तै हामी पनि के हुनु पऱ्यो भन्दा गुड फुटबल प्लेयर हुनु पऱ्यो। मैले किन गुड फुटबल प्लेयर भयो भन्दाखेरि हि प्र्याक्टिस इट एभ्री डे। उसले चाहिँ यो फुटबल चाहिँ हरेक दिन प्र्याक्टिस, अभ्यास गर्छ, हरेक दिन उसले अभ्यास गर्छ। अनि उसले भन्छ आई गेट अप एट 6 o'clock एभ्री मर्निङ। हरेक बिहान म 6 बजे उठ्छु भनेर भन्छ सुरेश गुरुङले। आई गेट अप एट 6 o'clock एभ्री मर्निङ। हरेक बिहान म 6 बजे उठ्छु भनेर उसले भन्छ, सुरेश गुरुङले भन्छ। अब सुरेश गुरुङले he gets up at 6 o'clock in every morning। हरेक बिहान ऊ 6 बजे उठ्छ भने। नाउ माई क्वेसन फर यु, अब तपाईहरूलाई मेरो प्रश्न, एट वाट टाइम डु यु गेट अप इन एभ्री मर्निङ? मेरो प्रश्न तपाईहरूलाई यस प्रकार छ, एट वाट टाइम डु यु गेट अप इन एभ्री मर्निङ? हरेक बिहान तपाईँ कति बजे उठ्नुहुन्छ? माई क्वेसन फर यु, मेरो यो प्रश्न तपाईँहरूको लागि, तपाईँहरूको लागि यो मेरो प्रश्न। हरेक बिहान तपाईँहरू कति बजे उठ्नुहुन्छ? सबैको टाइम फरक हुन सक्छ। सुरेश गुरुङ गेट्स अप एट 6 o'clock। सुरेश गुरुङ चाहिँ 6 बजे उठ्छ भने तपाईँ कति बजे उठ्नुहुन्छ भन्ने कुरो अब तपाईहरुले सुरु गर्नुपर्ने हुन्छ। जतिखेर तपाई उठ्नुहुन्छ, स्टार्ट लाइक दिस, आई गेट अप एट o'clock in every morning। यसरी तपाईहरुले स्टार्ट गर्नुपर्ने हुन्छ। I get up at o'clock in every morning। अब कति बजे उठ्नुपर्छ? 6 बजे उठ्नेले 6 o'clock लेख्नु पर्यो, 7 बजेले 7, 8 बजेले 8। 8 बजेसम्म त हाम्रो बिहान हुँदैन, बढीको 7 बजेसम्म। त्यसकारणले तपाईले यसरी लेख्नुपर्ने हुन्छ। सुरेश गुरुङले आई गेट अप एट 6 o'clock इन एभ्री मर्निङ भने जस्तै तपाईले पनि के भन्न सक्नुहुन्छ भने आई गेट अप एट कति बजे? 6 o'clock और 7 o'clock कति बजे हुन्छ त्यति बजे लेखेर इन एभ्री मर्निङ भनेर तपाईले लेख्नु पर्यो। आई गो जगिङ
सुरेश गुरुङले आई गो जगिङ भने म जगिङ गर्छु भनेर भन्छ। अब जगिङ भनेको व्हाट इज द मिनिङ अफ जगिङ? अब तपाईले जगिङ मिन्स यस हेर्नुस् जे ओ जी जी आई एन जी जगिङ। जगिङ मिन्स के हो त? अब तपाईहरुलाई यो प्रश्न हुनु पर्यो। जगिङ मिन्स रनिङ स्लोली एन्ड स्टिडली भनेर भनिन्छ। बिस्तारै कुदेको अभ्यास गर्नु चाहिँ जगिङ हो। जस्तै तपाईहरुलाई म जगिङ भनेको कस्तो हो भन्दाखेरि बिस्तारै रनिङ स्लोली एन्ड स्टिडली लाइक दिस, यसलाई जगिङ भनिन्छ। तपाईहरुले हेर्नुभयो भने स्लोली जस्तो यत्तिकै हामी हिँडिरा देखेर हुन्छौँ खेलाडीहरू, तपाईहरुले यस्तो देखिरहनु भएको छ, यसरी हिँडिरहेछ र बिस्तारै कुदिरहेछ नि यस्तो यस्तो गरेर, हो द्याट इज कल्ड जगिङ। यसरी खेल खेल्ने बेलामा खेलाडीहरू यसरी कुदिरहेको हुन्छ, यो चाहिँ यस्तरी अगाडि स्लोली, इट इज कल्ड जगिङ। यो चाहिँ के हो? जगिङ हो। यसलाई जगिङ भनिन्छ। यसको मिनिङ चाहिँ रनिङ स्लोली एन्ड स्टिडली, द्याट इज कल्ड जगिङ हो। यसलाई जगिङ भनेर भनिन्छ। अब फुटबल खेलाडीहरू तपाईहरु हरेक खेलाडीहरूले खेल खेल्नुभन्दा अगाडि यसरी जगिङ गरेर देखिरहनु भएको होला नि, देख्नु भएको छैन? हो, जस्तो हाम्रो यहाँ भलिबल खेल्छ विद्यालयमा दाइहरूले, तपाईहरुको अलि ठुल्ठुलो क्लासको दाइहरूले खेल्नुहुन्छ नि, त्यो भलिबल खेल्नुभन्दा अगाडि फुटबल खेल्नुभन्दा अगाडि उहाँहरूले के गर्नुहुन्छ त? यसरी रनिङ यस्तो गरेर देखाछ, हो त्यो जगिङ भन्छ। यसलाई रनिङ स्लोली रनिङ, बिस्तारै कुदेको स्टिडली, हो त्यो चाहिँ द्याट्स कल्ड जगिङ। त्यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि जगिङ भनिन्छ। अब तपाईहरुले यो जगिङ के हो भन्ने कुरोमा तपाईले बुझ्नुभयो। त्यसकारण सुरेश गुरुङ गोज फर जगिङ, ऊ चाहिँ जगिङको लागि पनि जान्छ। किनभने किन जान्छ जगिङको लागि? बिकज ही इज अ गुड फुटबल प्लेयर, ऊ राम्रो फुटबल खेलाडी हो। त्यसकारणले खेलाडीहरूले हरेक दिन अभ्यास गर्नुपर्ने हुन्छ। त्यहाँ भनिएको छ नि उसले आई प्र्याक्टिस एभ्री डे, म हरेक दिन प्र्याक्टिस गर्छु भनेर उसले भनेको छैन। हो के प्र्याक्टिस? उसले त्यही फुटबलका अभ्यासहरू, आधारभूत सिपहरू उसले यसको बारेमा उसले के गर्छ त? अभ्यास गर्छ। ही गोज फर जगिङ, ऊ जगिङ गर्न जान्छ। अब जगिङ भनेको बुझ्नुभयो नि तपाईहरुले, हामीले पनि गरिरहेको हुन्छौँ, गर्नुपर्ने हुन्छ गेमहरू गर्नुभन्दा अगाडि। त्यसको जगिङ मिन्स रनिङ स्लोली एन्ड स्टिडली। देन हिज फ्रेन्ड अनुज, अनि उसको एउटा साथी छ, सुरेश गुरुङको एउटा साथी छ अनुज। सुरेश गुरुङको साथी छ, अनि अनुज अल्सो कम्स विथ मी भनेर उसले भनेको छ। अनुज उसको साथी हो। कसको? हुज फ्रेन्ड? अनुज। कसको साथी? सुरेश गुरुङ्स। हु इज सुरेश गुरुङ्स फ्रेन्ड? सुरेश गुरुङको साथी को? अनुज इज सुरेश गुरुङ्स फ्रेन्ड। अनुज चाहिँ सुरेश गुरुङको साथी हो। ही अल्सो कम्स विथ मी भनेर भन्छ। जब ऊ जगिङ गर्न जान्छ, जब ऊ प्र्याक्टिस गर्न जान्छ, उसको साथी अनुज पनि ऊ सँगसँगै जान्छ। ही गोज टुगेदर विथ हिम, ऊ अनुज सँगसँगै जान्छ। के को लागि? फर प्र्याक्टिस, अभ्यासको लागि जान्छ। अनि यसरी उसको डेली रुटिनको बारेमा वी आर रिडिङ अबाउट सुरेश गुरुङ, हामी सुरेश गुरुङको बारेमा पढिरहेका छौँ। अबाउट हिज डेली रुटिन, उसको दैनिक तालिकाको बारेमा। दैनिक दिनदिनै ऊ कति बजे के गर्छ, हरेक टाइम दिएर उसले म यो गर्छु यस्तो गर्छु भनेर हामी पढिरहेको छौँ। अब हामीले पनि त्यस्तै सेड्युल बनाउने हो, रुटिन भन्छौँ नि हामी। जस्तो म यो घन्टीमा यो अङ्ग्रेजी पढाएर गइसकेपछि अर्को घन्टीमा सर आउनुहुन्छ नि, हो यस्तै रुटिन हाम्रो दैनिकी। बिहान कति बजे उठ्ने, कति बजे खाजा खाने, कतिखेर होमवर्क गर्ने, खाना कतिखेर खाने, विद्यालय कतिखेर जाने, यस्तो कुराको हामी रुटिन बनाउनुपर्छ जस्तो सुरेश गुरुङले बनाइरहेको छ। त्यसकारणले अनि उसले भनेको छ ही प्र्याक्टिस देयर फर आवर, 1 घन्टा चाहिँ उसले त्यहाँ अभ्यास गर्छ। लगभग 1 घन्टा चाहिँ उसले अभ्यास गर्छ। देन आई गेट ब्याक होम एट 7 o'clock भनेर सुरेश गुरुङले भन्छ। आई गेट ब्याक मिन्स रिटर्न, फर्कनु। गेट ब्याक मिन्स रिटर्न, RETUR एन्ड रिटर्न। रिटर्न मिन्स गेट ब्याक। तपाईहरुले यो ध्यान दिएर सम्झिनु होला। गेट ब्याक भनेको रिटर्न हुनु, रिटर्न मिन्स फर्कनु हो। आई गेट ब्याक, जब उसले प्र्याक्टिस गरिसक्छ, त्यो फुटबलका अभ्यासहरू, जगिङका अभ्यासहरू गरिसक्छ, त्यसपछि
आई गेट ब्याक एट होम एट 7 o'clock भनेर उसले 7 बजे चाहिँ ऊ अनि घर फर्कन्छ त्यो प्र्याक्टिस गरिसकेपछि। अनि घर फर्किसकेपछि देन आई स्टडी फर 2 hours भनेर सुरेश गुरुङले भन्छ। आई स्टडी फर 2 hours अनि 2 घण्टा चाहिँ उसले के गर्छ त भन्दाखेरि अध्ययन गर्छ, पढ्छ। अब विद्यालयमा दिएका जस्तो होमवर्क गर्नुपर्ने, सरहरूले होमवर्क दिनुहुन्छ त्यो होमवर्क गर्नुपर्ने, पढ्नुपर्ने, यी सम्पूर्ण क्रियाकलापहरू चाहिँ 7 बजे घर फर्किसकेपछि यी क्रियाकलापहरू गर्छ। नाउ स्टुडेन्ट्स, अब हामीले चाहिँ आज वी स्टडीड अबाउट, आज हामीले के को बारेमा अध्ययन गऱ्यौँ? वी डिस्कस्ड अबाउट सुरेश गुरुङ। सुरेश गुरुङको बारेमा हामीले आज छलफल गऱ्यौँ। त्यसकारण सुरेश गुरुङले जस्तो यो छलफल सुरेश गुरुङलाई आधार मानेर तपाईहरूले पनि सुरेश गुरुङले जस्तै तपाईको बारेमा आफ्नो बायोडाटा, आफ्नो रुटिन, डेली रुटिन, दैनिक तपाईँ कति बजे के गर्नुहुन्छ, कति बजे खेल्नुहुन्छ, कति बजे उठ्नुहुन्छ, कतिखेर होमवर्क गर्नुहुन्छ, कतिखेर ब्रेकफास्ट लिनुहुन्छ, कतिखेर विद्यालय जानुहुन्छ, यस्तो डेली रुटिन तपाईहरूले पनि बनाउनु पर्ने हुन्छ, बनाउन जान्नुपर्छ। यो पाठ पढिसकेपछि तपाईहरूलाई यो कुरा जान्नुपर्छ। अब हामीले यति पढिसकेपछि, यो कुरामा छलफल गरिसकेपछि तपाईहरूले यो विषयमा राम्रोसित जान्नको लागि अझ हामी योभन्दा बढी अभ्यास गर्नेछौँ, तपाईहरूलाई अझ धेरै प्र्याक्टिस गराउनेछौँ र त्यो प्र्याक्टिस र अभ्यास गरिसकेपछि अनि हामीले पनि सेल्फ राइटिङ सुरेश गुरुङको जस्तै हामी लेख्न सक्ने हुनेछौँ। त्यसको लागि तपाईहरूले यो हामीले आज पढेको कुरालाई, आज हामीले छलफल गरेको कुराहरूलाई घरमा गएर पनि तपाईहरूले राम्रोसित ध्यान दिएर अध्ययन गर्नुहोला र तपाईहरूले जे जति कुराहरू तपाईहरूलाई अप्ठ्यारो लाग्छ तपाईहरूले अर्को पिरियडमा, अर्को क्लासमा ती कुराहरूलाई टिपोट गरेर ल्याएर हामी सँगै बसेर छलफल गरौँला र त्यो पछि तपाईहरूले सम्पूर्ण कुराहरू छलफल गरिसकेपछि तपाईहरूलाई अप्ठ्यारो लागेका, कठिन लागेका कुराहरू हामी सँगै बसेर अर्को पिरियडमा हामी छलफल गर्नेछौँ र आज हामीले सिकेका बुझेका कुराहरू चाहिँ तपाईहरूले आफ्नो घरमा गएर पनि राम्रोसित ध्यान दिएर अध्ययन गर्नुहोला र नजानेका कुराहरूलाई हामी अर्को पिरियडमा छलफल गर्नेछौँ र अर्को पिरियडमा हामी यही प्यासेजको अर्को अनुच्छेद छलफल गर्छौँ र आजको क्लासमा तपाईहरूलाई कस्तो फिलिङ्स भइरहेको छ, कस्तो अनुभव भइरहेको छ र यो कुराहरूलाई हामीको छलफलले अझ सजिलो, अर्को घन्टीमा अझ सजिलो तरिकाले हामी छलफल गर्नेछौँ। आज हामी क्लास लगभग हाम्रो आजको समय पनि सकिन लागिसकेको छ र आजको क्लास हामी यही अन्त्य गर्छौँ। थ्याङ्क यू क्लास, सी यू नेक्स्ट पिरियड। ओके, टेक केयर, स्टे होम, स्टे सेफ।